हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हेलो साथीहरू, आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले चामल र मुगको दालबाट एकदम सजिलो तरिकाबाट मिठाई बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यो मिठाईको स्वाद लालमोहनको जस्तै हुन्छ। लागि चाहिने सामानहरू मैले 1 कचौरा चामल लिएको छु, 1 कचौरा मुगको दाल लिएको छु, 2 चम्चा क्युब, दालचिनी सुक्मेल र इलायचीको पाउडर 1 चम्चा, बेकिङ सोडा थोरै अनि दुध 2 कप लिएको छु। चामल यसमा एड गरिदिन्छु। दाल अब राम्रोसँग पखालिदिनुपर्छ। मैले प्यान बसालिसकेँ। अब म यसमा चामल र मुगको दाल फ्राई गर्छु। यसमा घिउ तेल केही राख्नु पर्दैन, त्यतिकै फ्राई गर्ने। अब म यसमा एड गरिदिन्छु। राम्रोसँग चलाइदिनुपर्छ। राम्रोसँग चलाउनुपर्छ र अब यसलाई लो फ्लेममा राख्नुपर्छ, नत्र यो डढ्न सक्छ। बिस्तारै चलाउँदै गर्नुपर्छ। हेर्नुहोस् त, पाक्न लागिसक्यो। हेर्नुहोस् त साथीहरू, यो ड्राई रोस्ट भइसक्यो। अब म एउटा भाँडामा एड गरिदिन्छु। यो ग्राइन्ड गरिसकेँ। अब एउटा प्यान बसालेर यसमा एड गरिसकेँ। अब यसमा एड गरिदिन्छु। अब राम्रोसँग चलाइदिने। त्यसपछि घिउ एड गरिदिने। अब यो राम्रोसँग यसरी लो फ्लेममा राखेर चलाइराख्ने। अब म यसमा दुध एड गरिदिन्छु। दुध राखेर राम्रोसँग यसरी चलाइदिने। यसरी राम्रोसँग चलाइदिने अनि यो डो बन्छ। डो रेडी भइसक्यो। अब म यसमा बेकिङ सोडा एड गरिदिन्छु। त्यसपछि इलायची र दालचिनी सुक्मेलको पेस्ट एड गरिदिन्छु। अब राम्रोसँग चलाइदिने। साथीहरू, डो तयार भइसक्यो। अब म यसलाई गोलो गोलो बनाउँछु। हजुरलाई कुन साइज मनपर्छ त्यही अनुसार डल्लो डल्लो बनाउने। मैले चाहिँ यतिको सानो साइज गरेछु। यसरी हर्केलीमा राखेर लालमोहन बना जस्तै डल्लो डल्लो बनाउने र त्यसपछि यसमा राखेर सेप बनाइदिने। हेर्नुहोस् त। अब म यसमा राखेर डिजाइन बनाइदिन्छु। हजुरहरूले आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। यो सबै मैले बनाइसकेँ। हजुरहरूले पनि यसरी आफ्नो इच्छाअनुसार डिजाइन बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाएँ। साथीहरू, अब तेल पनि तातो भइसक्यो। अब म यसमा एड गर्छु। यसरी बिस्तारै राख्नुपर्छ। साथीहरू, यो ब्राउन कलर भइसक्यो। अब यसलाई लो फ्लेममा राख्नुपर्छ। हाई फ्लेममा राख्यो भने यो डढ्न सक्छ। अब यसलाई पल्टाइदिने। हेर्नुहोस् त साथीहरू, अब यो ब्राउन कलर भइसक्यो। अब म एउटा प्लेटमा एड गरिदिन्छु। यसमा एड गरिदिन्छु। यसको लागि चासनी बनाउन सुरु गर्छु। मैले यसमा 1 कचौरा चिनी एड गरिदिएको छु र चिनीको डबल पानी एड गरिदिएको छु। हजुरहरूले पनि मिठाईको लागि यसरी नै चासनी बनाउनु होला। अब यो चासनी राम्रोसँग उमालेर बसाल्नुपर्छ। यसमा मैले तेजपत्ताको पात 2 पिस र सुक्मेल 2 पिस
एड गर्दैछु। साथीहरू चास्नी रेडी भइसक्यो। अब म यो ग्यास अफ गर्छु र एकछिनको लागि त्यतिकै राखिदिन्छु। चास्नी सेलाइसक्यो, म एउटा भाँडामा एड गरिदिन्छु। यसमा मिठाई एड गरिदिन्छु। धेरै तातो तामामा राख्नु हुँदैन, मन तातोमा राख्नुपर्छ। अब म 2 घन्टाको लागि यो चास्नीमा डुबाएर ढकनले छोपेर राखिदिन्छु। 2 घन्टापछि खानालाई रेडी हुन्छ। हेलो साथीहरू, यो मिठाई रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।